एभ्रीवान वेलकम टु माई च्यानल. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ. पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छ हजुरहरूको निम्ति. है, स्टोरी चाहिँ एकजना राजाको हुन्छ. राजाले चाहिँ आफ्नो गाउँ ठाउँ राज्य प्रजाहरू कतिको खुसी छन् के छन् भनेर बुझ्नको लागि चाहिँ अनि अर्कै वेश धारण गरेर हिँडिरहनु भएको हुन्छ, बुझ्दै उ गर्दै. र अनि उहाँले चाहिँ टप्स जस्तो कुर्ता जेन्ट्सको लगाउनु भएको हुन्छ. अनि त्यसको चाहिँ टाँक निस्किन्छ. अनि त्यसपछि अब त्यहाँ टाँक बनाउने को छ के छ भनेर खोज्न लगाउनुहुन्छ. उहाँसँग मन्त्री पनि हुनुहुन्छ. अनि मन्त्रीले चाहिँ दर्जी खोज्नुहुन्छ, होइन, सिलाउने मान्छे खोज्नुहुन्छ. अनि सिलाउने मान्छे खोज्दा खोज्दा बल्ल बल्ल एउटा पाइन्छ क्या. अनि त्यसपछि बल्ल बल्ल एउटा पाइसकेपछि चाहिँ अनि त्यस पछाडि उहाँलाई बताउनुहुन्छ, राजा साहब भेष अर्कै चेन्ज गरेर आउनु भएको छ, उहाँको त्यो कुर्थाको टाक भयो, तिमी सिलाइदिन सक्छौ नि भनेर बताउँदाखेरि सक्छु सक्छु भन्नुहुन्छ. अनि त्यसपछि एकदम सजिलो हुन्छ कि, किनभने टाक राजासँगै हुन्छ, त्यो धागोमा त अलिकति भएर निस्केको हुन्छ र उसले धागोले अलिकति गराइदियो भने त्यो मिल्छ पनि अनि गराइदिनु पनि हुन्छ, होइन. अनि त्यस पछाडि गराइदिइसकेपछि चाहिँ के हुन्छ भने अनि उहाँले चाहिँ अब के दिउँ त भन्नुहुन्छ. राजाले के चाहियो तिमीलाई भन भन्नुहुन्छ. अनि त्यसपछि राजासँग के माग्नु भयो, के पनि माग्दिनँ, मलाई के पनि चाहिँदिनँ राजा साहब, हजुर आउनुभयो, हजुरले मेरो यो उमा सानो उमा तपाईँले पाइला टेक्नुभयो त्यो नै ठुलो कुरा हो भनेर. अनि त्यसपछि के पनि माग्नुहुन्न. अनि त्यसो होइन भन न भन दिन्छु म, माग न भन्नुहुन्छ. अनि त्यस पछाडि 2 रुपियाँ माग्नु पऱ्यो भनेर मनमनै सोचिरहेको हुन्छ. अनि होइन, मसँग त 2 रुपियाँ मागेको छ, अरूसँग कति माग्छ, अहिले अलिक धेरै लिन्छ रहेछ पैसा भन्नुहुन्छ कि भनेर. अनि त्यस पछाडि के भन्ने त भनेर सोचिरहेको हुन्छ. अनि त्यसपछि होइन रहेछ, मलाई त के पनि चाहिँदैन, यदि हजुरलाई दिनै मन लागेको छ भने हजुरलाई जे इच्छा लाग्छ हजुरको खुसीले, मलाई त तपाईँ आउनुभएको खुसी छ, हजुरको खुसीले जे दिनुहुन्छ म त्यसमै खुसी हुन्छु भनेर बताउनुहुन्छ. अनि अब राजा साहबलाई पनि एकदम ऊ पर्छ कि, ऊ राजा जस्तो मान्छे अब उसको हातमा छोडिदिनु भयो है, अब के गर्ने कसो गर्ने हुन्छ. अनि त्यस पछाडि चाहिँ अनि राजा पनि अब अरूले भन्दा पनि फेरि राजाले यस्तो दियो, यति मात्र दियो, यस्तो दियो भन्नु भन्दा नि भनेर. अनि त्यस पछाडि 2 गाउँ नै दिनुहुन्छ कि, ल मन्त्री उसको नाममा 2 गाउँ गरिदेऊ भन्नुहुन्छ. अनि त्यसपछि 2 गाउँ नै दर्जीको नाममा गरिदिनुहुन्छ कि है. र स्टोरीबाट चाहिँ के सिक्न खोज्छौँ, सिक्न सकिन्छ भने मेन हाम्रो सोच ठुलो बनाउनु पऱ्यो कि, कहाँ 2 रुपियाँ माग्न लाग्नुभएको थियो, कहाँ 2 गाउँ है. त्यही भएर सोच एकदम ठुलो बनाऊ, अझै धेरै कुराहरू पाइन्छ र उपरवालाले त धेरैतिर चाहनुहुन्छ कि, हाम्रो सोचले साँगुरो बनाएर थोरै कुराहरू माग्ने कोसिसहरू नगर है. थ्याङ्क यू एभ्रीवन, ह्याभ अ नाइस डे, बाई बाई.